जस्तै अब उनले सडक विस्तारकै क्रमको कुरा गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को क्षेत्र अधिकारभित्र अथवा उहाँको त्यो एरियामा गएर चाहिँ पेटीलाई एउटा ठुलो बनाउने, हरियाली बनाउने आदि क्रमको लागि उहाँले सुरुवात कस्नुभयो। 22 नम्बर वडाका वडाध्यक्षहरूलाई आपत्ति रह्यो, विरोध भयो, विनिकसिङ भए, त्यहीँका स्थानीय बिचमा नै द्वन्द्व सिर्जना भयो, बाला लायो होला, टुक्काले काम नगर्ने रहेछ, अब म चाहिँ फाइटमै आउनुपर्छ भनेर बा उत्री पनि हाल्नुभयो। बाका केही अनिष्ट छोराहरूले त्यहाँ व्यवहार पनि देखियो, उद्धता पनि प्रदर्शन गर्नुभयो। काठमाडौँभित्र वर्षौँदेखि पिस्न भएको समस्या छ नि चक्रवतमा, आज खाल्टाखुल्टी कहाँ कतिखेर कुन गाली पर्ने हो, कतिखेर कुन अवस्थामा पुग्ने हो, यहाँ तपाईँ हामीले हेर्न सक्नुहुन्छ नि। अनि ती बाटाहरू कहिले बन्नु परेन, तर एका बिहानै यदि सडक विभागकी त्यो धुलो एक टिप्पर लगाएर खनाइदिएको त ओहो, बाला बालकोटमा पुगेछ त्यो धुलो। डिस्ट्रिक्टका कुराहरूमा जस्तो दीपक मल्होत्राले 100 बिघा जमिन चाहिँ मैले चाहिँ त्यहाँनिर बैना गरेको छु भनेपछि अब यो अनुसन्धानको पाटो भन्नुपर्ने कि नपर्ने? भाउजो जोगाउने नाममा वा एउटा ठुलै मिडिया हाउसको एउटा मालिक जोगाउने नाममा सम्झौता हुन्छ? ए, भाउजू जोगाउनको लागि चाहिँ उहाँलाई छोड्यो किन? होइन जस्तो लाग्छ यहाँलाई, बालेन शाहलाई घेराबन्दी पार्न सक्छन् है, जसरी रविलाई सिद्धाउनु थियो दलहरूलाई, रविलाई घेराबन्दी नै परेको, रविलाई सिद्धाउने हिसाबले गृहमन्त्री बनाइयो, एक्चुअली च्यापेको जस्तो गर उताबाट धोती फुस्काइदिए जस्तो किसिमको गतिविधि पनि बन्न सक्छ, भोलिका दिनमा यो खतराहरू हुन सक्छ। मलाई त नेपाली काङ्ग्रेस त सहकारीको कुरा यसो हेरेँ, मैले अस्ति एउटा लिस्ट हेरेको थिएँ क्या, टप 10 पर्दो रहेछ क्या, टप 10 पनि लगभग टप 10 सबै हिरो त्यहीँभित्र रहेछ। काङ्ग्रेस त ए बाबा, यो मुलुकमा काङ्ग्रेसको हिस्सा नपर्ने ठाउँ छ भने कोही पनि छोड्दैन उसले, के चिजमा बाँकी छ क्या? भाउजू त हो बि, भाउजू त सियरहाल त सिपालु हो नि, कहीँ पनि छोड्दिनन् तिनी भाउजूले, पुग्दै पुग्दैन 50,000 रुपियाँ बिघामा उनले टिकापुरमा जग्गा भेट्छिन्। आम रूपमा बुझ्दा देवर बाबुले पनि सत्यको पक्ष लिएको देखिँदैन, कुरा त ठुल्ठुला सुनिन्छ, आज नाम दर्ता कहाँ हुने हो घाटमा भन्नेहरू नेता भएका मुलुकमा। दर्शकवृन्द नमस्कार, PNP.com को यो विशेष श्रृङ्खलामा हामीसँग विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हाम्रो साथ हुनुहुन्छ। सागरजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, आराम हुनुहुन्छ? ठिक छु। बालेन भर्सेस ओलीको कुरा जसरी अगाडि बढाएछ नि, अस्ति सुरुमा बालेन शाहले त्यो न्यु रोडको बाटो बनाउन खोज्नु भएको थियो है, न्यु रोडको फुटपाथ चाहिँ विस्तार गर्न खोज्नु भएको थियो, त्यस पछाडि सडक विभागले त्यसमा अवरोध सिर्जना गर्यो अथवा सडक विभागले गएर त्यसमा पिच गर्न खोज्यो, त्यस पछाडि बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो गिरीबन्धु चिया बगान प्रकरणसँग जोडेर 10,000 करोडको हिनाबिना भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ, केपी ओलीको नामै किटेर पहिलोपटक होइन, त्यस पछाडि फेरि सदनमा चाहिँ कुराहरू उठे होइन, अब अहिले पछि फेरि के आयो भने दीपक मल्होत्राको इन्टरभ्यू आएको छ हिजो भर्खरै, गिरीबन्धु टी स्टेटको तपाईँको 100 बिघा जग्गा चाहिँ मैले बैना गरेको हो भनेर उहाँले भन्नुभएको छ होइन, अब यो सबै प्रसङ्गहरू हेर्दाखेरि त यहाँ त ठुलो अनियमितता रहेछ भन्ने कुरा देखिएन सर? निश्चय नै, काठमाडौँका मेयर बालेन शाह जो स्वतन्त्र पनि हुन् होइन, जस्तै अब उनले सडक विस्तारकै क्रमको कुरा गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को क्षेत्र अधिकारभित्र अथवा उहाँको त्यो एरियामा गएर चाहिँ पेटीलाई एउटा ठुलो बनाउने, हरियाली बनाउने आदि क्रमको लागि उहाँले सुरुवात कस्नुभयो। 22 नम्बर वडाका वडाध्यक्षहरूलाई आपत्ति रह्यो, विरोध भयो, विनिकसिङ भए, त्यहाँ एक पहिलोपटक होला त्यहीँका स्थानीय बिचमा नै द्वन्द्व सिर्जना भयो। अब यो द्वन्द्व सिर्जना गरिरहँदा चाहिँ अब संसारका सबै जस्तो देशहरूमा पेटी ठुलै हुन्छ, त्यो पनि सम्पदा क्षेत्रमा, त्यस कारणले अब त्यो चिज होला। अब त्यसमा चाहिँ अब के भयो भने अब एमालेको वडाध्यक्षले विरोध गरेपछि मैले पनि फुट्टै बोल्नुपर्छ भन्ने कुरा चाहिँ बाला लायो होला, टुक्काले काम नगर्ने रहेछ, अब म चाहिँ फाइटमै आउनुपर्छ भनेर बा उत्री पनि हाल्नुभयो होइन, बाका केही अनिष्ट छोराहरूले त्यहाँ व्यवहार पनि देखियो, उद्धता पनि प्रदर्शन गर्नुभयो होइन, हामीले देख्यो। अब उहाँहरूले एउटा अचम्मको कुरा के, तपाईँ मैले एउटा कुरा के भन्छु भने काठमाडौँभित्र वर्षौँदेखि पिस्न भएको समस्या छ नि चक्रवतमा, आज खाल्टाखुल्टी कहाँ कतिखेर कुन गाली पर्ने हो, कतिखेर कुन अवस्थामा पुग्ने हो, यहाँ तपाईँ हामीले हेर्न सक्नुहुन्छ नि, चक्रपथ किन टाढा पुग्नु भएको हो, धोबीखोला करिडोरमा हेर्न, अनि ती बाटाहरू कहिले बन्नु परेन, तर एका बिहानै यदि सडक विभागकी त्यो धुलो एक टिप्पर लगाएर खनाइदिएको त ओहो, बाला बालकोटमा पुगेछ त्यो धुलो होइन, त्यो धुलोकै देखि बालाई बालकोट पुगेछ होइन, कसैलाई जनकपुर पुग्यो होला, कसैले सिंहदरबारको त्यो रूपमा बुझ्यो होला, त्यसैले ती चिजहरूले चाहिँ के देखियो भने बालेन शाहको विरोध जस्तो यहाँले भन्नुभयो यतिखेर डिस्ट्रिक्टका कुराहरू आइरहेछन् होइन, डिस्ट्रिक्टका कुराहरूमा जस्तो दीपक मल्होत्राले 100
बिघा जमिन चाहिँ मैले चाहिँ त्यहाँनिर बैना गरेको छु भनेपछि अब यो अनुसन्धानको पाटो भन्नुपर्ने कि नपर्ने भनेपछि हुन त अब यहाँनिर सहकारी प्रकरणमा धेरै आवाज उठाए भाउजू जोगाउने नाममा वा एउटा ठुलै मिडिया हाउसको एउटा मालिक जोगाउने नाममा सम्झौता हुन्छ हेर्नुहोस् है अब यो सम्झौताको जुसमा अब साथी यो अब भाउजू जोगाउनको लागि चाहिँ उहाँलाई छोड्यो हो किन होइन जस्तो लाग्छ यहाँलाई भारतमा बसिरहनु भएको थियो यो बेला फुत्त उठिरहेको थियो उहाँ नेपालतिर यसो आउनु भएको थियो अब उहाँले अब उता अहिले कैलालीको कुरा गर्दै हुन्छु हामी होइन उहाँको कै जग्गाको विषय छ 50,000 वर्ग बिघाको जमिन पाइन्छ अरे किन्नु भयो अरे उहाँले त्यही त तपाईँको सङ्घीय टिकापुरमा होइन सङ्घीय संसदमा आर्जू देवाललाई प्रश्न गर्दा मैले 50,000 53 सालमा किनेको भन्नुभयो तर त्यही सङ्घीय संसदमा बोल्दै गर्दा रवि लामिछानेले के भन्नुभएको थियो भने म मिडिया मिलाउन आएको होइन म टिकापुर मिलाउन आएको हुँ भन्नुभएको थियो हामीले लाग्यो उहाँले टिकापुर मिलाउनु होला सिरुवा जस्तो मान्छेलाई त समाजमा सफल हुनुभयो अब पालो होइन आर्जू देवालको पो हो कि भन्ने पनि हामीले सोच्यौँ तर सबै अफवा मात्रै रहेछन् है सबै सोझो र पोझो हो क्या अब सर्वोच्च आत्मा चाहिँ मिसिल झिकाउने आदेश भएको छ क्या अरे होइन जाहेरी झिकाउने आदेश भइसक्यो अब कास्कीको जाहेरी रवि लामिछाने विरुद्ध परेको जाहेरी झिकाउने आदेश भयो अरे अब त्यो जाहेरीमा सम्मानित अदालतले केही बोलिदियो भने त केही होला होइन अब होइन भने अब 3 महिनाको लागि आयोग बनिसक्यो के भन्दैछन् भने हिजो प्रधानमन्त्री पनि सर्वोच्चबाटै बनायो हो अस्ति भर्खरै मुख्यमन्त्री पनि सर्वोच्चबाटै बनायो अब योपालि गृहमन्त्री पनि सर्वोच्चबाटै तयार हुनु बेर छैन भन्दैछन् होला अब गृहमन्त्रीको पद सर्वोच्चबाटै जान सक्छ भन्दैछन् कि किन नजानु उहाँ नै होइन भने नेपालको इतिहासमा अनागरिक भएको हिजो केही वरिष्ठ अधिवक्ताहरूलाई पनि सोधेको थिएँ होइन रवि त गए भाउ भन्दै थिए हुनसक्छ अब यो कानुनी त अब एउटा पाटो बोल्ला अब फेरि यो पाटो पनि अदालतले नबोल्ला कि भन्ने डर पनि लाग्छ क्या यसो सोद्धा किनभने अदालतले यो चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न संसदमा एउटा समिति बनिसकेको रहेछ समितिको क्षेत्र अधिकारमा कतै हस्तक्षेप हुन्छ भनेर अदालतले नबोलिदिने पो हो कि त्यो पनि होला है त्यो अवस्था पनि रहला किनकि अब संसदमा एउटा समिति बनिसकेको छ जसले अब सूर्य थापा जुन संयोजक हुनुहुन्छ उहाँले त गृहमन्त्रीज्यूलाई क्लिन चिट दिनै सक्नु भएको थियो उहाँकै अध्यक्षतामा समिति रहेछ सूर्य थापा संयोजक संयोजक त उहाँ हो नि छानबिन समितिको ए अब मलाई लाग्छ गगन थापालाई पो बनाउनु पर्थ्यो त होइन सूर्य थापालाई होइन गगन थापालाई फेरि त्यो म्याया म्यायाले चाहिँ अलिक समाउँछ कि भन्ने डर पनि होला होइन उहाँ आफैले भन्नुहुन्थ्यो क्यारे कहिले कहिले होइन मैले सुन्थेँ सोसियल मिडियामा मलाई बाख्राको नाम आउने बित्तिकै डर लाग्छ होइन म यसो तर्सिन्छु बाख्रा भन्ने बित्तिकै तर्सिन्छु भन्नुहुन्थ्यो होइन सायद त्यो भएर पनि गगनजीले नलिनु भयो होला तर अब बालनको हकमा कुरा गर्दाखेरि बालनले जसरी फुटपाथ विस्तार गर्न खोजे त्यहाँ भाँजो हाल्न खोजियो तर बालनले पनि त्यसलाई सामान्य तरिकाले लिएर त्यसलाई स्ट्रङली त्यसमा एउटा बम प्रहार गरेका छन् केपी ओलीलाई 10,000 करोड काण्डको आरोपसहित उनले त्यसमा तपाईँको ब्याकफायर गरेका छन् होइन अब बालनलाई चाहिँ के गर्ला चाहिँ यिनीहरूले हुन त अस्ति केपिओले एउटा स्ट्याटस राख्नुभएको थियो एक हप्ता भयो मैले फेसबुक नचलाएको भन्नुभयो उहाँले गुड नाइट केपी बा भनेर स्विट ड्रिम केपी बा भनेर स्ट्याटस त हाल्नुभयो तर यो सम्बन्ध स्विट हुनसक्ला अब किनभने यता एमालेका युवा युथ फोर्सकै चुबो लागेर बस्ला नि त बाला यत्रो आरोप लाउँदाखेरि त्यही त मलाई पनि अचम्म लाग्यो कता गोसाईकुण्डतिर जानुभएको रहेछ त्यो फोटो मैले हाल्न बिर्सेँ अहिले हालेँ सम्झना आयो भनेर हाल्नुभएछ आमालाई राखेर होइन आमालाई साँच्ची राखेको फोटो पनि देखेँ मैले त्यहाँ गुड नाइट पनि आयो ब्यारेन्जीले दिनुभएको छ जवाफ होइन अब यस्तो हुनसक्छ हेर्नुहोस् अब यो कुरा अलिकति गम्भीर विषय के हो भने बालेन शाहलाई घेराबन्दी पार्न सक्छन् है जसरी रविलाई सिद्धाउनु थियो दलहरूलाई रविलाई घेराबन्दी नै परेको रविलाई सिद्धाउने हिसाबले गृहमन्त्री बनाइयो एक्चुली च्यापेको जस्तो गर उताबाट धोती फुस्काइदिए जस्तै किसिमको गतिविधि पनि बन्न सक्छ भोलिका दिनमा यो खतरा रहन सक्छ किनभने रविलाई त यताबाट उचाल्ने उताबाट तान्न लाउने होइन दुवैतिरबाट उचालेर थचारे नराम्रो रहे नि त हो त्यो परिस्थिति निर्माण भएर आज राजसपाकै भविष्य अन्धकार हुन लाग्यो राजसभामा रविको राजनीति रहन्छ कि रहँदैन किनकि उहाँका स्वर्था प्रवक्ता राजसभाभित्र कोही नेता गइसक्नु भएको छ दलहरूकै पुरानै दलका कोहीले नेतृत्व गर्न तम्सिरहेको अवस्था पनि छ त्यस कारणले गर्दा यो राजसभाभित्रको यो रोसले सकिन सक्छ जस्तो यहाँले भने जस्तै बालाई अब हुन त बाको कुरा गऱ्यो भने बाका समर्थकहरू फेरि अलि चिचाउनुहुन्छ पनि होला होइन उहाँहरू भन्नुहुन्छ राष्ट्रिय सम्पत्ति नै उहाँले राज्यलाई बुझाइसक्नुभयो भन्नुहुन्छ कतिलाई होइन तर बा चाहिँ बा गर्ने दिनसम्म पनि नछोड्ने हुनुहुन्छ होइन त्यो अवस्था पनि देखियो जस्तो युथ फोर्स युवा फोर्स सङ्घको कुराहरू छ अब हुन त हेर्नुहोस् एउटा नारीलाई कुट्दै लखार्दै
होइन लखार्दै प्रहरी कार्यालयमा गएर प्रहरीको ढोकै सुद्धा भत्काइदिने युवासँग त्यति साहसी युवाहरू हुनुहुन्छ प्रहरीमै कुटेको प्रहरी कार्यालयको ढोकासम्म गएर उहाँले गरेर चिच्याउनु भयो एउटा नारी कानुनी रूपमा अनुसन्धान गर्नुपर्छ भन्दा त्यसले अनुसन्धान पाउने कि नपाउने होला भोलि दोषमुक्त होला तर कानुनी दायरामा आउनुपर्ने कि नपर्ने त्यसैले गर्दा अब यो झन् बाकै आएपछि त बाको एउटा प्यारो छोरोको कुराले त यति आत्तिको युवाहरू होइन अब बाको कुरा आउँदा होला उहाँहरूलाई गाह्रो पनि होला मलाई डर लागिरहेको छ आज चाबेलमा एकजना घटना भयो अरे क्या पाँचजनाले पेट्रोल शरीरमा खनाएको कुरा आयो होइन पाँचजनालाई पेट्रोल खनाइएर आफूले पनि पेट्रोल गर्दा दुईवटा छोरी सिकिस्त बिरामी हुनुहुन्छ भन्ने कुरा आयो आज श्रीमती उनी अलिअलि मापसे गर्थे अरे होइन अब यस्तो अपराधको एउटा जड बनिरहेको काठमाडौँमा युथ फोर्सबाट युवा फोर्स पनि छ बाको कुरा सुन्दा धेरै साथीहरूले यो बाटो नअपनाइदिनुहोस् फेरि त्यो आउला तर एउटा कुरा नि जस्तो गिरीबन्धु टी स्टेट जग्गा प्रकरणमा जसरी बालन शाहले लेख्नुभयो 10,000 करोड चाहिँ बैना लिइसकेको छ त्यो तुरन्त बैना फिर्ता गर्नुहोला केपी बा नत्र भोलि कोही नयाँ आउला र तपाईँलाई समाउला हुन त हिजो 14 वर्ष जेल बस्नुभएकै हो क्यारे भनेर धन्यवाद भन्नुभएको छ अर्को कुरा आज दीपक मल्होत्राको अन्तर्वार्ता पढिसकेपछि के लाग्यो भने उहाँहरूलाई त थाहै रहेछ किनभने उहाँ इन्ट्री गरे पछाडि नै त्यो ऐन संशोधनको कुरा आयो उहाँ जब गिरीबन्धुमा इन्ट्री गर्नुभयो दीपक मल्होत्रा त्यस पछाडि ऐन संशोधनको कुरा आयो भन्ने कुरा पनि त्यो घटनाक्रमहरूले प्रष्ट बताउँछ र अर्को कुरा संसदमा बोल्दै गर्दाखेरि हिजो के अरे बैगुनी केटा योगेश भट्टराईले के भन्नुभएको छ भने काङ्ग्रेसलाई पनि त थाहा थियो नि त ऐन संसदमा आउँदाखेरि काङ्ग्रेसले संशोधन किन हालेन काङ्ग्रेसले अब्जेक्सन किन गरेन त्यति बेला भन्नुभएको छ द्याट मिन्स सबैको सेटिङ त रहेछ भन्ने कुरा प्रष्ट भयो नि त दुर्गा प्रसाईले भन्नुभएको थियो यसमा भाउजूको पनि हिस्सा छ बाको पनि हिस्सा छ अधिवेशनमा गरेको खर्चको पनि हिस्सा छ भन्नुभएको छ अब यो त नेपाली काङ्ग्रेस सहितले जवाफ दिनुपर्छ नि सर तपाईँको अनियमित आर्थिक अनियमितताको लागि ऐनै संशोधन गर्ने हो भने त यी सबै अपराधी हुन् नि एकदमै राम्रो कुरा उठाउनु भयो गिरीबन्धु टी स्टेटको बारेमा यतिखेर आइरहेको प्रसङ्गमा नेपाली काङ्ग्रेस मलाई त नेपाली काङ्ग्रेस त सहकारीको कुरा यसो हेरेँ मैले अस्ति एउटा लिस्ट हेरेको थिएँ क्या टप 10 पर्दो रहेछ क्या टप 10 पनि लगभग टप 10 सबै हिरो त्यहीँभित्र रहेछ समाजसेवी सिविला पनि पक्राउ परिसक्नु भयो होइन अब त्यस कारणले गर्दाखेरि अब त्यो जसरी अहिले गिरीबन्धु टी स्टेटको विषयमा नेकपा एमालेका बा पूर्व प्रधानमन्त्री यहाँले भने जस्तो अब बैगुनी छोरो काठमाडौँमा त चुनावमा केही नापिएन अब उसै जिल्लातिर गएर जे जे भनेर हुन्छ केही गरेर हुन्छ यसो केही हुन्छ कि भनेर चाँजो बिलाउने पात्र हो अब त्यो पात्रले चाहिँ हिजो संसदमा बोल्दाखेरि काङ्ग्रेसको कुरा पनि पक्कै फुस्क्यो क्या उसको मुखबाट त्यही त काङ्ग्रेस पनि त यसमा चोखो रहन्छ भन्ने कुरा देख्यो नि त त्यसमा त काङ्ग्रेसले पनि त पाएको होला नि त हो केही न केही हिस्सा नपाइकन हुन्छ जस्तो पोलिसी मेकिङमा यो आर्थिक अनियमितता कुरा हो नि त त्यो पोलिसी बनाउँदाखेरि त्यो आर्थिक अनियमितताको हिस्सेदार त काङ्ग्रेस पनि रहेछ भन्ने कुरा देखिन रहेछ एकदमै निश्चय नै किनभने अब त्यो काङ्ग्रेस त ए बाबा यो मुलुकमा काङ्ग्रेसले हिस्सा नपर्ने ठाउँ छ भने कोही पनि छोड्दैन उसले पाएसम्म सय होइन सबै चिजमा उसले भिसा लिइहाल्छ अब मैले अघि भने के चिजमा बाँकी छ क्या भाउजू त हो बे भाउजू त सियरहाल त सिपालु हो नि कोही पनि छोड्दिनन् तिनी भाउजूले पुग्दै पुग्दैन 50,000 रुपियाँ बिघामा उनले टिकापुरमा जग्गा भेट्छिन् होइन छोराले नि त कति 73 रोपनी किनेर त यो त अचम्मको रहेछ क्या फेरि काङ्ग्रेसको गगन थापा त 73 रोपनी कहाँबाट आयो भनेर प्रश्न त कहिले गरेर सुनेन फेरि होइन गगनको देवरको त फेरि त्यो हालत क्या बिजोग हुन्छ त देवरले तनहुँको निर्वाचनपछि देवर अलिक थन्किया छन् अहिले बरु यसो यताउता गरेर भए पनि भाउजू रिजाउनतिर लाग्यो होला नि त त्यो परिस्थिति भन्दा बाहेक के पाउनु भएको छ तपाईँले केही देख्नु भएको छ आम रूपमा बुझ्दा देवर बाबुले पनि सत्यको पछि लिएको देखिँदैन कुरा त ठुल्ठुला सुनिन्छ ए फलानुलाई यसो गरियो ढिस्काना गरियो होइन अब यो रातारात निर्णय हुने मुलुकमा कतिखेर के चिजमा कसरी सम्झौता हुन्छ देखियो त होइन एउटा आम नागरिक पक्राउ पऱ्यो भने त्यही सम्बन्धी जिल्लाको अस्पतालमा वा त्यहाँको प्रादेशिक अस्पतालमा उपचार हुनेछ अथवा त्यहाँको ठुला अस्पताल उपचारलाई हेलिकप्टर तर सट्ट काठमाडौँ आउने बित्तिकै सकियो अब ओली त माफ दिने मान्छे होइनन् बदला त लिने मान्छे हुन् हुन त बैगुनी केटोलाई नै माफ त दिएका हुन् क्यारे होइन अब बालनलाई चाहिँ के गर्ला नि त सर अब यो बालन भर्सेस ओलीको वारमा जित कसको होला भन्ने कुरा पो छ बालनले भनेका छन् कोही नयाँ आउला र समला त्यो म पनि हुनसक्छु भन्ने बालनको आशय पनि होला भन्दैछन् है विश्लेषकहरूको भनाइअनुसार चाहिँ त्यो मै पनि हुनसक्छु है ओली बा भन्न खोजे हो उनले पनि भन्छन् अब ओलीलाई सोध्यो भने बालनलाई सोध्नुहोस् भनेर झर्किनुहुन्छ होइन अब यो त भित्रभित्र
आगो त सकिया जस्तो देखिन्छ सर, को सकेला? अब यस्तो छ के भन्दा, अब सकिने हेर्नुहोस् एउटा कुरा छ, तितो लाग्ला होइन, यो डाँडामाथि घाम अस्ताउँछ नि, जब अस्ताउँदै जान्छ होइन, घरले जा जा वनले आइज आइज होइन, आज नाम दर्ता कहाँ हुने हो घाटमा भन्नेहरू नेता भएका मुलुकमा होइन, अब बदलाका भाव होला नि होइन, अब भर्खरै बालेपरि अब यसो किड्नी सिड्नी यताउता तलमा म युवै हुँ भन्ने जोस होला, गोसाइकुण्डाको फोटै 20 वर्ष त अब कसैले नच्याए हुन्छ मेरा कपाल पलाउनु थाले श्रीकेश तेल लाएर भन्नुभएको छ उहाँले, हुन्छ श्रीकेश तेल लाएर त भन्नुभएको छ नि, तर श्रीकेश तेल उहाँले पाउनु भएको रहेछ भर्खरै होइन, देखेँ मैले त्यसले उहाँको पूर्व राष्ट्रपति विद्या भण्डारी होइन उहाँले पनि पाउनु भएको रहेछ, अनि पूर्व युवरागी युवरागी हिमानी शाह हिमानी शाह चिटिक्क देखिएको त श्रीकेश तेल लाएर पो रहेछ होइन, अब विद्या भण्डारीको कपाल टलक्क यसो कम्मरभन्दा तलतिर रहेछ, आमै त्यो श्रीकेश तेल त यति खतरा रहेछ कि सर होइन, एकजना अभियन्ता के भन्दै थियो अस्तिसम्म पनि त्यो श्रीकेश तेलले यसको कपाल त उल्टै झऱ्यो भन्दै थिए, अस्ति एकदिन फ्याट प्रश्न गरेर लाउनु हजुर यो बारे चाहिँ नसोधिनुहोस् भन्छन्, ती पात्र मैले चिनेको छु, एउटा छिटो थियो ग्यारे होइन, अहिले बेला बेलामा सोसियल मिडियामा बक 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 बढी अलिक बढी नै गर्छ, बाख्रो ब्याएन भने पनि त्यसलाई सोधे बाख्रो ब्याउने आइडिया बताइदिन्छन् होइन, अब त्यसले हरेकका घरका स्वास्नी पनि मिलाइदिन्छन्, हरेकका समस्यासँग आउँछन्, ए रात दिन क्यामेरा देखेन भने तपाईँहरूको क्यामेरा देखेन भने त सुत्दैनन् होला ती, तर धन्दा पानी राम्रो चल्दो रहेछ क्या होइन, अहिले त राम्रो सेटिङमा हुने रहेछ, फलानु चिज बोलिदिनु पऱ्यो भनेपछि यति रुपियाँ यो चल्ने रहेछ, समाजमा सत्यता चाहिँ जनता सामु आउनुपर्छ भन्ने मान्यता हाम्रो हामीलाई त के लाग्यो भने तपाईँहरूलाई प्रयोग गर्दैछ, प्रयोग हामी त प्रयोग भयो नि राम्ररी, हामीलाई हिजो लाग्यो केही गर्यो कि श्रीकेशले भन्थ्यो बिचरा त राम्रै रहेछ त श्रीकेश होइन, उहाँले त अहिले बोल्न मान्नु भएन हो, त्यस कारणले गर्दा लाज लाग्दैन, सत्य लुकाउनु हुन्छ, लाज होइन, लाजको त एउटा पसारो नै हो क्या, त्यो पात्रको एउटा अडियो हामीसँग छ, मैले अडियो खोल्ने आज कुनै दिन होला खुल्छ पक्कै, किनभने त्यो पात्रले त्यस्ता पात्रहरूले बोलेका अडियो हामीसँग छ, फलानुसँग यति रुपियाँ माग दिनुहोस् भनेको पनि अडियो छ हामीसँग, आउँछ बिस्तारै समय आउँछ, किनभने यहाँले भने जस्तो श्रीकेश तेलले कपाल फुल्ने भए यहाँले अहिले मलाई प्रश्न गर्छु युवराजी, यहाँकै टाउकोमा दल्ल पाएको भए सायद आज जङ्गल हुन्थ्यो कि, जङ्गल मात्रै हो एक दुईवटा मात्रै उम्रे भयो नि त, कति कति चेन देखिन्थ्यो होला, झिङ्गा होला, अहिले यसो हेर्दा पुरा झिङ्गै होइन चिप्लेर कता पुग्ने हो कि भन्ने डर लाग्छ बेला बेलामा होइन, लामखुट्टेले सायद दुःख दिँदैन होला, बस्ने ठाउँै छैन त्यहाँ होइन, त्यो कारण श्रीकेशले त तपाईँ जस्तोलाई विज्ञापन गराउनु पर्थ्यो, त्यो त छैन छैन, त्यही त उहाँहरूले नै पहिला धुरन्धर विरोध गर्नुभयो, फेरि हाम्रै मिडिया प्रयोग गरेर अस्ति फुत त मुखबाट खुसिहाल्यो, लौ न हजुर यो बारे त नसोधिदिनु भन्नुभयो, ठिकै छ अब तपाईँहरूको विषय दर्शकलाई छोडिदिउँ क्या, यी पात्रलाई छुट्याउने जिम्मा होइन, तर दर्शकले पनि सही कुरा चाहिँ थाहा पाउनुपर्छ होइन, एउटा एउटा कम्पनीलाई ब्ल्याकमेलिङ गर्नको लागि हामीलाई प्रयोग गर्नु हुँदैन कि, हो भनेपछि आम रूपमा मिडियाकर्मीहरूले पनि के बुझिदिनु पर्यो भने यस्ता पात्रको बारेमा गुनासोको जति धेरै छ तपाईँले प्रमोट गरिदिनु भयो कि उसको घर चलाउनलाई खर्च जुटाइदिनु भयो कि भन्ने यहाँहरूले पनि बुझिदिनुपर्छ, दर्शक त एउटा विश्वास लिएर तपाईँहरूप्रतिले तपाईँहरूले हाम्रा कुरा सम्प्रेषण गरिदिनुहुन्छ त्यो कुरा यो हो भनेर उहाँले बसमा आउनुहुन्छ, तर त्यो बस आउने वातावरणमा चाहिँ अविश्वास गर्ने काम गर्दैन, म त किनभने मेरो आफ्नो पनि कपाल छैन अनि म अलिकति गहन अध्ययनमै थिएँ यो साँच्चीकै श्रीकेश के रहेछ त, फेरि अब तपाईँले देखिहाल्नु भएको छ मेरो त दाढी पनि सेतै फुलेको छ होइन, अब त्यो लगाएपछि अलिकति कालै हुने पो रहेछ कि भनेर त्यो अध्ययन गर्दै थिएँ, धेरै कमेन्टहरू रिसर्चहरू हेरेँ, धेरैवटा युट्युब भिडियोजहरू पनि हेरेँ, तर कमेन्टहरूमा कतै पनि सकारात्मक नआए पछाडि एक दिन उहाँलाई नै चाहिँ आग्रह गरेर के हो त यो बारे भन्दाखेरि उहाँले पनि आफूसँग भएका प्रमाणहरू दिनुभयो र स्पष्ट आफ्नो धारणा राखिदिनु भयो, मैले एज इट इज प्रसारण गरेँ, तर अब अहिले त नसोधिदिनुहोस् हजुर मेरो त सम्बन्धै बिग्रिन्छ भन्नुभयो, उहाँको पहुँच चाहिँ त्यो श्रीकेशवालाको पहुँच चाहिँ निकै माथिल्लो तहसँग छ अरे, त्यस कारण हाम्रो त सबै सकिन्छ, लौ हजुर यो बारे त हामीलाई अप्ठ्यारो पर्छ भन्नु, मैले आज एउटा कुरा खोलौँ है, श्रीकेशको धेरै कुरा कोट्याउनु भयो, ती पात्र नै मलाई पनि फोन गर्नुभएको थियो, सागरजी बोलिदिनु पऱ्यो, श्रीकेशले त दुनियाँलाई ठगेछ नि सागरजी, बोलिदिनु पऱ्यो, बोलिदिइहाल्नु पऱ्यो सागरजी, भोलि तपाईँ म मिलेर बोल्नुपर्छ भनेर मलाई धेरै आग्रह गर्नुभएको थियो, मसँग अडियो रेकर्ड छ, सुरक्षित छ, उहाँले भन्नुभएको थियो, अब पछिल्लोचोटि तपाईँकै मिडियामा गएर नबोलाउँ भन्नुभएछ, राम्रै व्यवस्था भयो होला उहाँको। अनि पशुपतिको भेटी चोरी प्रकरण के हो सर, कहाँ पुग्यो? एकदमै महत्त्वपूर्ण विषय उठान गर्न खोज्नुभयो होइन, सबभन्दा पहिला पाशुपत क्षेत्रको अथवा पशुपतिनाथको भेटी चोरी प्रसङ्गमा यतिखेर प्रहरी वृत्त गौशालामा पशुपति क्षेत्र विकास कोषका 6 कर्मचारी हिरासतमा छन्,
अझै अझै हिरासतमा छन्, हिरासतमा छन् र उनीहरूको अब मुद्दाको अन्तिम तयारीमा हुँदै गरेको भन्ने कुरा चाहिँ आज मात्र मलाई बिहान डिएसपीसँग हाम्रो भेट भएको थियो, वृक्षारोपणमा हाम्रो भेट भएको थियो र कोषका जिम्मेवार पदाधिकारीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यसले गर्दा अब हामी अनुसन्धान चाहिँ एकदमै नजिक पुगिसकेका छौँ, हाम्रो अब मुद्दा दायरको क्रममा छौँ भन्नुभएको छ। र यो प्रकरण चाहिँ कस्तो हो भन्दा केही महिना अगाडि यहाँहरूलाई थाहा होला, गत साल माघको महिनाको 13 गते पशुपतिबाट घ्याम्पो हरायो, घ्याम्पो नै हरायो र त्यसमा त्यो घ्याम्पो हराइसक्यो, त्यो पनि भेटीघाटी भरिएको घ्याम्पो थियो, भरिएको घ्याम्पो हरायो र घ्याम्पो हराएपछि घ्याम्पो को लागि अनुसन्धान गर्न भनेर तत्कालीन परिषदका सदस्य देवी प्रसाद बरालको अध्यक्षतामा एउटा समिति बन्यो र त्यसले आफ्नो छानबिनको प्रतिवेदन पनि कोषमा बुझायो। तर उसले कारवाहीका लागि नाम सिफारिस गरेका मान्छेहरूलाई त कारवाही भएन, उल्टै उनी चाहिँ परिषद सदस्यबाट मुक्त भए। अब हेर्नुहोस् है, त्यस परिषद सदस्यबाट उनी मुक्त भए, कति पावर रहेछ त अब घ्याम्पो चोरहरू। आज त्यो घ्याम्पो चोरसँग जोडिएका प्रसङ्गहरू आज पनि हामीले बुझ्न सक्छौँ, आज पनि ती मान्छेहरू नै यो कार्यमा त्यही शाखाको जिम्मेवार थियो कि भन्ने आशंका चाहिँ छ अनुसन्धान। तर त्यो त्यो हराए पछाडि चाहिँ सिसिटिभी राखिएको थियो होइन, अनि सिसिटिभी हुँदा हुँदै पनि गएर चोर्दो रहेछन्। अब यस्तो छ, सिसी क्यामेरा अब कस्तो कतिखेर कहाँनिर प्रयोग भयो, यत्रो एक वर्षसम्म सिसी क्यामेरा फ्लो भयो कि भएन, अहिले भर्खरै मात्र सदस्य सचिव पुनर्वाली भएर आउनुभएका डाक्टर मिलन थापा पछाडि चाहिँ अलि उनले अलिक बढी नै सिरियस ढङ्गले अहिले विभिन्न क्षेत्रमा हेर्न थालेका छन्। त्यसको परिणाम पनि हुनसक्छ यतिखेर चोर पक्रिएको, यो क्रम चाहिँ त्यो हिसाबले चाहिँ बुझ्न सकिन्छ। ए विशेषले उहाँलाई सफाइ दिइसक्यो है, उहाँले सफाई पाएर पुनर्वाली पनि भइसक्नु भएको छ। अनि तर कुरा के भने, भेटी चोर चोरी प्रकरणमा त कोषाध्यक्षकै नाम आयो, अनि कोषाध्यक्षमा चाहिँ कारवाही हुनु पर्दैन, उहाँमा चाहिँ इन्भेस्टिगेसन हुनु पर्दैन, उहाँ चाहिँ पदबहाली भइराख्ने, अरूमाथि चाहिँ कारवाही अगाडि बढ्ने। एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो होइन, त्यो बेला त्यहाँ भिडियोमा हेर्न सक्छौँ, पटक पटक कोषका केही मान्छेले ए सुविधि भन्ने त्यो नारायण प्रसाद सुविधि भनेर सोधिएको सुनिन्छ त्यहाँ होइन, र प्रहरी अनुसन्धानमा चाहिँ पक्राउ परेका जुन भेटी चोर अभियुक्तहरूले चाहिँ त्यहाँनिर नारायण प्रसाद सुवेदीको नाम लिएको छैन र उहाँ कहीँबाट पनि दोषमा हुनुहुन्न भनेर भनियो भनेर भर्खरै सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष पुष्पराज पुरुष लगायतले जुन प्रहरीमा जानुभएको थियो त्यहाँ प्रहरीको भनाइ हो भनेर मलाई पुष्पजीले पनि भन्नुभएको थियो। पुष्पराज पुरुष भनेर जीवी राईको दोष त होइन त, एकदमै जीवी राईको साथसँग जोडिएर आए नाम आइरहेको थियो उहाँको पहिले, हर्बो हुँदाखेरि चाहिँ उहाँहरू सँगैको पार्टनर होइन, एकदमै नाम आइरहेको थियो। तर सर सुन्नु न, अब यसरी त्यो पनि आराध्य देव होइन, राष्ट्रदेव भगवान् श्री पशुपतिनाथको भेटी छोड त पाप लाग्दैन भने सर, अनि यो त सामान्य कुरा होइन, यो पैसा त मन्त्रीसम्म मन्त्री लेभलसम्म पनि पुग्छ भन्ने कुरा पो सुन्यो त, मन्त्रीलाई बुझाएर पदाधिकारीमा आउने र पदाधिकारीले चाहिँ अरूलाई कर्मचारीलाई चोर्न लगाउने र त्यो भेटी इन्डिरेक्टली मन्त्रीसम्म पनि पुग्छ भन्ने सुन्यो क्या, यो पो डरलाग्दो विषय भयो त। किन अब एउटा सामान्य कसैले पेट पाल्न सकेन, केही खान पाएन भनेर भगवान्लाई चढाएको भेटी चोरेर पेट पाल्यो भने अथवा जान श्रीमती पाल्यो भने त पाप नलाग्ला क्या, तर कसैले मन्त्रीलाई पाल्नको लागि अथवा ठुला पदाधिकारीलाई पाल्नको लागि भेटी चोर्छ भने त यो त गम्भीर अपराध होइन। एकदमै एकदमै राम्रो कुरा, किनभने पशुपतिनाथको भेटी चोर्नेले केही पनि बाँकी राख्दैन। हेर्नुहोस् है, देवका पनि महादेव राष्ट्रदेव भगवान् श्री पशुपतिनाथको भेटी चोर्ने, हाम्रो शास्त्र नै भन्छ चोर्ने होइन, त्यहाँका 1 रुपियाँ अपचलन गर्छ भने त्यो 10 वर्षपछि त्यसको शाखा सन्तानले पापबाट मुक्ति पाउँदैन भन्ने भनाइ पनि छ। अब हुन त हेर्नुहोस्, अहिले यतिखेर कली भनेर पनि सायद मोटाएका हुनसक्छन्, यहाँले नै यहाँको मैले शब्द सापोटी दिएँ भने पदाधिकारीका नामदेखि सबै जिम्मेवार मान्छेहरू, त्यसको आन्तरिक छानबिन अब कसरी हुन्छ, कसरी अगाडि बढ्छ, अब प्रहरी अनुसन्धानको विषय त अब हामीले त्यता प्रवेश गर्न सक्ने अवस्था रहेन। अब यहाँले जहाँ भन्नुभयो राजनीति नियुक्ति भएर आएका मान्छेहरू मोलमोलाइमा आउनुभयो कि अथवा त्यो कुरा हो कि, आम रूपमा यो एउटा चासोको विषय चाहिँ हो। अर्को कुरा यहाँले जहाँसम्म मोलमोलाइ नभएको भए योभन्दा अगाडि उसले राखेको पदाधिकारी अर्को आएपछि हराउने हटाउने, अर्कोले राखेको पदाधिकारी नयाँ मन्त्री आएपछि हटाउने, यस्तो किन हुन्छ त भन्छन् कि, अब हामीलाई त के बुझ्नु सर, हामीले त मोलतोल भएको देखे होइन, पैसा लेनदेन भएको हाम्रो आँखाले हेरे होइन, यहाँले भन्नुभएको कुरा अब तपाईँको प्रेम हाम्रो के अरे प्रेम आले हुँदै आले राख्या, किरातीले हटाउने, किरातीले राख्या, आले चाहिँ विरोध गर्ने, यस्तो पनि त भएको थियो नि त, देखायो नि अब आले पछाडि, अहिले तपाईँको किराती पछाडि अहिले आएको मन्त्रीज्यूले के गर्नु, बहादुरजी अब आज र भोलिमा उहाँ पनि मन्त्रीबाट जाँदै हुनुहुन्छ भन्ने आइसकेको छ होइन, अब मन्त्री पनि म्यादी एकदम म्यादी प्रहरी जस्तो भयो क्या, अब चुनाव गराउन म्यादी प्रहरी भर्ना गरेको जस्तो अहिलेका मन्त्रीहरू त्यही भर्नाको लेभलमा आए। जस्तो यस क्रममा चाहिँ यतिखेर रञ्जिता श्रेष्ठ चाहिँ मन्त्री हुँदै हुनुहुन्छ, संस्कृति मन्त्री भन्ने कुरा आइसकेको छ,
हो र लगभग अब उहाँको पक्का पक्की भएको भन्ने कुरा त यहाँले आम मिडियामा देखिसक्नु भएको छ होइन. त्यसैले गर्दा उहाँलाई त बनाउनै पऱ्यो नि, बिचरा श्रीमानको विरोधमा गएर भए पनि उहाँले विश्वासको मत हाल्नु भएको छ, उहाँ जतिको मान्छेलाई त बनाउनै पऱ्यो नि. अब सरकार टिकाउन जे पनि होला, उहाँ फेरि अर्को म्यादी प्रहरी भएर आउँदै हुनुहुन्छ होइन. अब त्यो म्यादी प्रहरीले चाहिँ उहाँको कार्यकाल सफल होस् हामी शुभकामना दिन्छौँ होइन. तर पशुपतिको विषय चाहिँ यतिखेर गम्भीर के बनिरहेको छ भन्दा यहाँले भने जस्तै पशुपतिमा रु छाडा भनेको चाहिँ पशुपति बाहेक अरू छैन जस्तो लाग्छ क्या. पशुपतिमा पदाधिकारी मात्रै त्यहाँ कार्यरत केही कर्मचारी त साँडैभन्दा महासाँडै हुँदैछ. हेर्नुहोस् न बोल्ने शैली छ, न नैतिक आचरणका कुराहरू छन्. त्यसलाई उहाँहरूले कतिपय कर्मचारीहरू हामीले सुन्नमा पाइरहेका छौँ, कतिपय कर्मचारीले त डेटिङ पोइन्ट नै बनाउनुहुन्छ अरे क्या. कार्यालय परिसरलाई एउटा डेटिङ पोइन्ट बनाएका घटनाहरू बजारमा हल्लाको बजारमा आइरहेको छ यतिखेर. डेटिङ पोइन्ट भन्ने चाहिँ के हो यसको? कर्मचारी कर्मचारी बस्ने होइन, अब एउटाबाट अर्कोको मुख हेरिराख्ने, जिम्मेवार तोकिएका ठाउँमा ती कर्मचारी नपुग्ने, यस्ता क्रमदेखि लिएर आएर अमर्यादित शब्दहरू बोलेका घटनाहरू, भ्रष्टाचारको विरोध गर्ने व्यक्तिहरूको लागि अवाञ्छित शब्दहरू बोलेका घटनाहरू पनि आइरहेका छन्. अब मन्त्री रञ्जिता श्रेष्ठ आउँदै हुनुहुन्छ होइन. अब रञ्जिताजी अबको एक दुई दिनभित्रै आज हाम्रो इन्टरभ्यू आउँदा नआउँदै पनि उहाँको मन्त्री पद चाहिँ उहाँ आउन सक्ने सम्भावना आइसकेका छ. त्यसरी गर्दा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा पशुपतिभित्र मौलाएको भ्रष्टाचार, व्यतिथि, विसङ्गति, यी विषयहरू जति बोले पनि कम हुन्छ. अब पशुपतिलाई नै जोगाउन सकेन भने देश के गरी जोगाउँथे र होइन, त्यसरी जोगिएला भने क्या जोगिएला. अब पशुपतिमा भ्रष्टाचार गर्ने मान्छे कहाँ सुरक्षित छ भन्दा पशुपति क्षेत्र विकास कोषमा क्या. त्यो बनिसकेको छ, त्यो ट्रेन्ड बनिसकेको छ. अब पटक पटक तपाईँ हामी सोसियल मिडियामा बोल्ने मात्र आम मिडियाले भन्छ के पशुपतिमा भ्रष्टाचार भयो, फलानु फलानु एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, फलानले यसो खायो. तर अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ उजुरी पर्छ, आँखाले देख्दैन, कानले सुन्दैन, अब सबै किसिमको हात बाँधिएको छ, त्यसैले यो अवस्था बनेको. तपाईँ पनि दैनिक दर्शनको लागि जानुहुन्छ होइन पशुपति? एकदम भ्याएसम्म तपाईँ दैनिक दर्शनको लागि जानुहुन्छ. यो सुन भेटाउनु भएको छैन नि अहिले त? मैले कोही भेटाएको छैन. त्यति बेला जलदी जोख्ने बेला त भेटाइयो, कति चार तोला कति चान्छुन् होइन, अहिले चाहिँ भेट्नु भएको छैन कतै होइन. जलरी प्रकरणमा त डाक्टर मिलन थापालाई नियोजित रूपमा फसाइयो भन्ने कुरा चाहिँ त्यो बेला पनि उठाएको थियो. तौल गर्दा पनि सुन देखिएकै हो, पुगेकै हो. अब कसरी मिलेन, अब के कुरा मिलेन, अब मुद्दा दायर भयो. सुन त भेटाइयो नि त बढाल्दाखेरि, यहाँ बढाल्दा भन्दा त्यो ठाउँमा सुन थियो भन्ने कुरा अख्तियार आफैले गर्यो. तर मुद्दा दायर गर्दा चाहिँ सुनको तौल पुगेन भनियो. पछि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष चाहँदा एउटा रोचक प्रसङ्ग क्या यहाँनिर, अब यो के नमिलेको, के चाँदो फाँदो नमिल्या हो, चोजो पोजो नमिलेको होइन. पछि विशेषतः मुद्दा दायर क्रममा, विशेषतः बहस गर्ने क्रममा चाहिँ अख्तियारका तर्फबाट प्रस्तुत भएका महानिधिवक्ता कार्यका चाहिँ सरकारी वकिलहरूले बहसको क्रममा उहाँले भन्नुभयो के भन्दा सुनको तौलको कुरा होइन श्रीमान, सुन त के हो भन्दा गुणस्तरका कुरा अरे. अब गुणस्तर कसले जान्थे नि हेर्नुहोस् है. अब नेपालको गुणस्तर जान्ने भनेको राष्ट्र ब्याङ्क होइन, राष्ट्र ब्याङ्कले सुन बेच्छ. त्यसैले गर्दा अब नेपाल सुनचाइती व्यवसाय, नेपाल सुनचाइती कला व्यवसायसँग के नातौल के राखेर सुन पुग्यो र, तर मुद्दा एकातिर छ, बस अर्कोतिर हुन्छ, अनि कसरी विश्वास गर्ने के. त्यस कारणले जलरी प्रकरणमा त अब लगभग अदालतले नै निर्णय सुनाइसकेको हुनाले मैले थप बोलिरहेँ भने अदालतको क्षेत्र अधिकारलाई मानहानि होला, फेरि मलाई पनि तान्ने होला. त्यसैले अब यो प्रवेश गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई. होइन होइन, त्यस सुन भेटेको थियो नि त त्यति बेला, पछि फेरि भेटिन्छ कि भनेर हामी धेरैपटक आयौँ होइन. त्यो त पशुपतिको छानै सुनको छ, अब पानी परेवा बेला यसो बगेर आउला, त्यो परेवाको बिस्टा हुन्छ त्यहाँ, त्यो बिस्टा बग्दा सुन खस्छ, त्यो बिस्टा लानको लागि पनि प्रतिस्पर्धा हुन्छ भने जस्तो गरेर बेला बेलामा पाइयो भने त बिस्टा उठाउने कतै सौभाग्य मिल्यो भने. नेपालमा त त्यो नाली पनि तपाईँको ठेका लाग्छ भन्ने सुनेको थिएँ नि, त्यो तपाईँ सुन पिट्नेहरूले त्यो नालीमा चाहिँ सुन टिप्छन् किनभने बिस्टा भएपछि माथि सुनको ऊ बगेर आउँछ, बगेर आएपछि त्यसलाई जम्मा गरेर लाने होला. हुन त हेर्नुहोस् हामी कहाँ विश्वास हो क्या, अब खोलामा बालुवा चालेकाले सुन भेटिन्छ भने दिनौँ चालिरहेको भेट्छौँ नि हामीले. भेटिन्छ नै पनि, त्यो त मैले डकुमेन्ट्री नै बनाएको छु होइन, त्यो भेटिएको पनि देखाएको छु. थ्याङ्क यू सागरजी, इन्ट्रेस्टिङ कुरा गरियो. आजको कुराकानी अत्यन्त महत्त्वपूर्ण रह्यो. घ्याम्पो हुँदै भेटीघाटीसम्म चोरी गर्ने चोरहरूलाई चाहिँ कारवाही गर्ने र पशुपति क्षेत्र विकास उसका भ्रष्टहरूलाई नियन्त्रण गर्न आगामी मन्त्रीले सफल हुन् हाम्रो शुभकामना छ. अहिले जो मन्त्री भएर आउँदै हुनुहुन्छ उहाँ मन्त्रीज्यू हाम्रै विश्व हिन्दू युवा सङ्घको हामीसँग उपाध्यक्ष हुनुहुन्छ, हाम्रै कमिटीमा हुनुहुन्छ, हामीसँग एउटै समितिमा छौँ हामी.
यी कुराहरू यहाँले ल्याउनु भएको कुराहरू पक्कै उहाँको सूझबुझमा जाओस्, उहाँलाई पनि भगवान् श्री पशुपतिनाथले सद्बुद्धि दियोस्, सद्बुद्धि दिउन् र सद्बुद्धि ढङ्गले अगाडि बढ्ने प्रेरणा मिलोस्, समय दिनुभयो विशेष गरी। एकछिन सर, एउटा कुरा जोडौँ ल, इन्ट्रेस्टिङ कुरा हो नि त, अब खोल्न नहुने पनि होला, मेरो फेरि मनमा कुरा अट्दैन कि, अलिक प्रष्ट विचार राख्ने हुनाले फ्याक्ट भनिहाल्न मन लाग्छ। बाहिर भौतिकवादी अनि उहाँहरू त पुरै एकदमै के भन्छ अध्यात्म नमान्ने अनि कम्युनिस्ट होइन, अनि पुरै कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट के, कम्युनिस्ट के, कम्युनिस्ट पार्टी, अनि जाने चाहिँ आरएसएसको पार्टीमा क्या है। अचम्म रहेछ, नेपालीहरू खान पाएछ जहाँ पनि पुग्दो रहेछन् है। हाँ, एकदमै आरएसएसले त जग बसालेर यसरी आइसकेको छ। पशुपतिमा एउटा चाहिँ हितबहादुर तामाङ जो अहिले संस्कृति मन्त्री हुनुहुन्छ, उहाँको अध्यक्षता बसेको एउटा चाहिँ सञ्चालक परिषदको बैठकले पशुपतिलाई अन्न क्षेत्र बनाउने एउटा महत्वाकाङ्क्षी निर्णय गरेको छ, त्यसमा आरएसएस पुसिएको छ। मैले प्राप्त गरेको जानकारी छ, त्यसका संयोजक चाहिँ बाबु शरण सुवेदीजी हुनुहुन्छ, परिषदका सदस्य होइन। त्यो समितिको चाहिँ उहाँ चाहिँ परिषदमा आउन चाहिँ उहाँ चाहिँ फेरि आरएसएसकै नजिकको हिन्दू परिषदको चाहिँ काठमाडौँ उपत्यकाको उपाध्यक्ष हुनुहुन्छ। होइन, हामीलाई कुनै कुरामा सहयोग गर्छ होइन, हाम्रो धार्मिक पर्यटन, हाम्रो धार्मिक क्षेत्रमा विकास उन्नतिको लागि सहयोग गर्छ भने त्यसलाई हामीले सहजै स्वीकार गर्न सक्छौँ कि। तर त्यही धर्मको नामको राजनीति जुन आज इन्डियामा चलेन नि, तपाईँले प्रष्ट देख्नुभयो नि, जहाँ राम मन्दिर बन्यो त्यही ठाउँमा बिजेपी हार्यो नि, त्यो चाहिँ नेपालमा चलाउन खोज्यो भने अबको दिनमा चाहिँ के होला त सागरजी? निश्चय नै हेर्नुहोस्, बालेन्द्र शाह ज्वलन्त उदाहरण, धरानका हर्क साम्पाङ, धनगढीका गोपी हमाल, यो हाम्रो बिचको एउटा ज्वलन्त प्रमाण हो क्या। त्यस कारणले परिवर्तन जनताले चाहिरहेका छन्, पक्कै आउँछ। यो फटाहारको दिन त 84-83 स्थानीय निर्वाचनबाटै होला। निर्वाचनमा साँच्चैकै असफ गर्ने हो भने 83कै निर्वाचनमा तल आउन सक्यो भने मात्र 84 यिनका पखेटा काटिन्छन् क्या। किनभने स्थानीय निकायले यिनका पार्टी चलाइदिएछ होइन। अनि किन नाच्थ्युन् भने क्या, यतिखेर मैले भने त बालेन्द्र शाहलाई केपी बाले किन नसराबुन् भने क्या, एमाले सिङ्गो रूपमा पार्टी चलाएछ भने केशव स्थापितले भनेको होइन भने तपाईँहरूको मिडियामा आएर पार्टीको सम्पूर्ण लगानी महानगरपालिकाले गर्थ्यो भनेको होइन, जब पार्टी विभाजन हुँदा उहाँले पटक पटक बोल्नुभएको होइन भने केशव स्थापितजीले पटक पटक भन्नुभएको छ त, नेकपा एमाले काठमाडौँ महानगरपालिकाले पार्टी सञ्चालनमा महत्त्वपूर्ण लगानी गर्थ्यो भन्नुभएको होइन। अहिले त त्यो पाएन, त्यो त कहाँबाट पाउनु भनेको, अहिले पार्किङ पनि उठ्यो, सबै उठ्याएको छ, ठेकापट्टा पनि छैन छैन। अब काठमाडौँ महानगरपालिका अरू एउटा युवाले हाँकिरहेछ, अनि बालाई आपत पऱ्यो होला, तेल के कसरी हाल्ने, यो के त्यो दाना पानी नभएर अहिले अरिङ्गालहरू पनि सेलाएको हो नि त्यसो भए हो। निश्चय नै हेर्नुहोस् है, यो अवस्था बनेको छ। त्यसैले अब काठमाडौँ महानगरपालिकाले हिन्दीभन्दा बाहिर गएर 1 रुपियाँ खर्च गरेको देखिँदैन। उसले पहिले कहाँ तर्जुमा आउँछ, कुनै संस्थालाई सहयोग दिँदैछ भने सार्वजनिक कार्यक्रम गरिदिन्छ। हिजो त टक्क टोक लगाएपछि 20 लाख भन्यो, 2 लाख दियो, 18 लाख झुवाम हो थियो होला, त्यस्ता घटना प्रमाण छ हामीसँग केही। तर अहिलेको प्रसङ्गमा नि, जस्तो हिन्दुत्वसँग आस्था भएका, हिन्दूवादी सङ्गठनसँग आस्था भएकाहरू त होइन, कुनै भन्न हिन्दूवादी सङ्गठनले आयोजना गरेको कार्यक्रममा जान त नौलो मानिन, तर आफूलाई चाहिँ धर्म भिरु होइन भन्ने होइन, आफूलाई चाहिँ धर्मको विधर्मी ठान्ने भनौँ न एक हिसाबले, भौतिकवादी ठान्ने, अनि धर्म भनेको अफिम हो भन्ने, अनि उहाँहरू नै फेरि त्यो के भन्छ त्यस्तो पार्टीमा चाहिँ अग्रस्थानमा पुग्नु हुँदो रहेछ। म चाहिँ 3 छक्क परेँ है, मैले बाबा यहाँ स्वचालित छैनन् कि हजुर, स्वचालित होइनन्, परिचालित हुन्, त्यतैबाट प्रभुको रिजाउने हुन्, दक्षिणतिरका नुन पानी खान्छन्, तिनका गुण गाउँछन्, अनि यसो हेर्छन्, जनतालाई झुक्काउने हो क्या, हामी जति कम्युनिस्ट कहाँ छ र, हामी जति, यो त धर्म भनेको अफिम हो, धर्म भनेको ग्रहण गर्ने चिज होइन, यिनकै पालामा सबै चिजमा हात गर्छन्। अब तपाईँले देखिसक्नु भएको छ त, धर्मका विषयमा धेरै कुरा गर्ने, मैले सुनेको छु अहिले यो पशुपतिमा जलनी प्रकरणमा 80 करोड रुपियाँ जुन केपी शर्मा उसले प्रधानमन्त्री हुँदा दिनुभयो, अहिलेसम्म त्यो भुक्तानी नै मिलेको छैन अरे भन्ने हल्ला छ बाहिर होइन। त्यसैले गर्दा यिनका कुरा देखिने त पशुपतिनाथमा मैले फेरि आज पनि भने दर्शकलाई एकदमै तपाईँले कुरा उठाएछ भन्नै पर्छ। हेर्नुहोस् है, अब भारतमा गएर ओङ्कारेश्वरमा गएर 111 किलोको माला चलाउने होइन, पशुपतिनाथमा आएर त्यो छेउ चलन छ हाम्रो, किनभने हिन्दूहरूले ठुलो मन्दिर गएर आएपछि यहाँको पशुपतिनाथको दत्तेकमा पनि महादेवले दर्शन गर्नुपर्छ भनेर, अथवा जल लिएर चढाउनुपर्छ भन्ने मान्यता छ। त्यो जल चाहिँ खुसुक्क कोटमा हालेर ल्याउनु प्रचण्डले, प्रधानमन्त्रीले गएर, अनि पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्टलाई होइन गुरु यो जल त यहाँ चढाउनु पर्छ भन्छन् नि भनेर खुसुक्क दिएको प्रधानमन्त्रीले भनेपछि त्यो पनि डर छ उसलाई, डर छ होइन, भोलि पशुपति त्यही तलतिर आउनुपर्छ। यस्ता कुरा के, अब मोदीले भर्खर राजीनामा दिनुभयो, उहाँ थर्ड टाइमको लागि अब
चाहिँ प्रधानमन्त्रीको शपथ लिइसक्नु भएको थियो नि, तर हाम्राहरूले त सबैले बताइदिइसक्यो नि होइन, यिनले त अब त्यहाँ पानी पऱ्यो भने यहाँ छाता ओढ्छन् हजुर, त्यहाँ किन यिनका कुराहरू साध्य छन्, यी स्वचालित हुन् या परिचालित हुन्? हस्, थ्याङ्क यू सागर, हस् समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।